はい、皆さん、こんばんは。こんばんは、先生。こんばんは、こんばんは。こんばんは、皆さん、こんばんは。はい、こんばんは。こんばんは、先生。はい、こんばんは、皆さん、こんばんは。ओके हामीहरू कहाँतिर थियौँ भन्नुहोस् त हिजो नम्बरहरू हेरेको है ओके हिजो नम्बरहरू हेरियो अनि त्योभन्दा पछाडि अरू के गरियो भन्नुहोस् त सिजनसम्म पुगेको छ। सिजन पनि लेखियो है तेन्की पनि लेखियो है हामीहरूले तेन्की भनेको के हो वेदर भनेको है तेन्की भनेको वेदर कसैले के भन्नुभयो कुनबाङवा भनेको सेन्स ओके ओके है तेन्की भनेको वेदर भनेर पढ्यौँ है वेदरमा हामीले के पढ्यौँ घाम लागेको बादल लागेको पानी परेको हिउँ परेको जाडो गर्मी अनिखेर शीतल भन्ने कुराहरू पढ्यौँ होइन त्योभन्दा पछाडि अर्को भनेको एउटा किसेचु भनेर पढ्यौँ है किसेचु भनेको सिजन है चारवटा सिजनहरू हुन्छ है हारु नाचु आकी फुयु ओके हारु नाचु आकी फुयु भनेको है हारु नाचु आकी फुयु भनेको के हो भन्नुहोस् त स्प्रिङ भयो अनि हारु भनेको स्प्रिङ भयो नाचु भनेको समर भयो आकी भनेको अटम भयो फुयु भनेको विन्टर ओके विन्टर यो कुराहरू हामीले पढ्यौं होइन ओके ज्या दारे निसियो काना हाई अर्जुन सान कोम्बावा किकोइमास का अर्जुन थापा सान किकोइमास का हाई अर्जुन सान वा इमा दोको नि इमास का Hey sensei, फेरि एकचोटि sensei. अर्जुन सान वा इमा दोको नि इमास का हल्ला हो sensei. ओके ओके अर्जुन सान वा इमा दोको नि इमास का कुमी मास्का बुझेन sensei नेपालीमा भन्नु ऐ चुगिए कि मास्ने ऐ भावना सान वा इमा दोको नि इमास का Ima dari imas. Watashi wa ima. Watashi wa ima dari imas. Watashi wa ima itahari ni imasu. है ima itahari no tenki wa dou desu ka? Tenki भनेपछि वेदर हो ima itahari no tenki wa dou desu ka? तेन्की भनेको मैले हिजो भनेको छु है तेन्की अहिले अलिक चिसो चिसो छ भन्दाखेरि चिसो के को थियो मैले चिसो किन चाहियो एउटै चिसो भन्नुस् न पुगिहाल्छ नि चिसोलाई जापानिजमा के भन्छ तीनवटा चिसो किन चाहियो तपाईलाई एउटै चिसो भन्नुस् न इमा इटरीमा चिसो छ इमा चिसो छ कुमोरी एकैछिन ल कुमोरी सरी क्लाउडी भएछ यो सोध्छ है इमा किमोई देश सामुई हो सामुई ए सामुई इमा सामुई इमा इटहरी वा दो देश का इमा इटहरी वा दो देश का अथवा इमा इटहरी नो तेन्की वा दो देश का
इमा इटहरी नो तेन्की वा दो देशका अहिले इटहरीको तेन्की कस्तो छ है यसको एन्सर लेख्ने बेलामा इमा इटहरी वा सामु देश इमा इटहरी वा सामुई देश अथवा यसको सट्टामा अरू पनि लेख्न सकियो है आचुई लेख्न सकियो उयो सामुईको ठाउँमा है सामुईको ठाउँमा अन्य अन्य एन्सरहरू लेख्न सकियो रातो बनाएको ठाउँमा आचुई देश लेख्न सकियो हारे देश भनेर घाम लागेको छ भने हारे लेख्न सकियो बादल लागेको छ भने कुमोरी भनेर लेख्न सकियो हिउँ परेको छ भने युकी भन्न सकियो ओके यो ठाउँमा यो खालको एन्सरहरू दिन सकियो वादो देशका अथवा तेन्की वादो देशका भनेको ठाउँमा मौसम यस्तो छ भन्ने बेलामा यसरी भनिन्छ ठीक छ ありがとうございます先生。次へ行きますね次はビームさん、ビームタマンさん、聞こえますかはい、先生。はい、今、ビームさんはどこにいますか私は今、ダランにいます、先生。はい、今、ダランはどうですかビームさん。今、ダランは寒いです、先生。寒いですかはい、先生。とっても寒いですかはい、はい、はい。はいはいはいहोइन एकैचोटि मात्र हाई है हाई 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 भन्ने बानी नेपालीको हुन्छ हैन त्यसले बिगार्छ नि फेरि हाई तोत्ते म सामुइदेश भन्नुपर्छ है ठीक छ ओके हाई आरिगातो गोजाइमास हाई चुगे इकिमास ने दीपक सान दीपक पांडे सान किकोइमास का हाई सेन्से हाई इमा दीपक सान वा दोको नि इरास्याइमास का いらっしゃいます。いらっしゃいますとわかりませんさ。है यो इमास र इरास्याइमास भनेको एउटै हो है ओके इमास सुनौरे यो नि भनेको एकैछिन ल म एक्सप्लेन गर्छु है यो इरास्याइमास भनेको पोलाइट हो है यो इरास्याइमास भनेको चाहिँ पोलाइट हो है इरास्याइमासे भनेर पढ्नु भयो पढ्नु भयो कि भएन छैन भने यो लेख्नुस् है इरास्याइमासे है इरास्याइमासे भनेको पसलहरुमा वेलकम भन्ने बेलामा प्रयोग हुन्छ है रेस्टुरेन्टहरुमा पसलहरुमा जापानको जुनसुकै ठाउँमा पनि तपाई जाने बेलामा इन्ट्री गरिसके पछाडीबाट त्यो ठाउँमा वेलकम गर्ने बेलामा इरास्याइमासे भन्छ है इरास्याइमासे भनेको वेलकम अथवा हाउ ब्युटिफुल यु आर हियर भनेको जस्तो है स्वागत छ तपाईलाई भनेको जस्तो है इरास्याइमासे ओके इरास्याइमास भनेको बी भनेको है हुनु अथवा इमास भनेको है इरास्याइमास भनेको बी भनेको है ओहायो गोजाइमासु ओ यो ओहायो गोजाइमासु यतिखेर है ओहायो गोजाइमासु कनेक्टै नभएर भर्खरै कनेक्ट गरेको मजा भयो नि अब आधा घण्टा जस्तो पछाडी हुनुपर्छ नि हैन ठीक छ इन्टरनेट इस्यु होला हामी धेरै अगाडि गएको छैनौं यसमा यहाँ लेखेको वर्डहरु कुनै छुटेछ जान्नुहुन्न भन्नेदेखिबाट लेख्नुस् है सरी सर मैले ग्रुप सीमा म्याच पनि गरेको अनि बल्ल त लानुमा कुन चाहिँ कोले पनि मलाई यो लिंकमा जोइन गर्नु भन्नु अनि बल्ल भयो लिंक त मैले नै पठाएको थिए एउटा ग्रुप 3 मा लिंक मैले नै पठाएको थिए है ल ठीक छ कनेक्ट हुनु भयो भइहाल्यो ओके हस् है इरास्याइमास भनेको के हो रे इमासको इरास्याइमास है यो चाहिँ पोलाइटमा भन्ने बेलामा इरास्याइमास भनिन्छ है तपाईहरुले नि कतै पार्ट टाइम जबको लागि फोन गर्नु भयो त्यस्तो बेलामा के गर्छ दोकोनी इमास का भनेर सोध्नुको सट्टामा इमा दोकोनी इरास्याइमास का भनेर सोध्छ है पोलाइटली सोध्छ इरास्याइमास भनेको कहाँ हुनुहुन्छ भनेको है दोको भनेको कहाँ इरास्याइमास का भनेको हुनुहुन्छ भनेको है क्वेशन लेखौं ल डट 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 सान वा इमा दोको नि
इरासेइमास्का है। यहाँ अगाडिपट्टि तपाईको नाम हुन पनि सक्छ। ओके, यो यति यो रातो बनाएको जति नभएर त्यो भन्दा पछाडिको मात्र पनि हुन सक्छ है। इमा दोको नि इरासेइमास्का अथवा रामसान वा इमा दोको नि इरासेइमास्का, रामजी अहिले कहाँ हुनुहुन्छ, यस्तो गरेर सोध्ने बेलामा प्रयोग हुन्छ। ओके, दोको नि इरासेइमासको सट्टामा दोको नि इमास्का भनेर पनि सोध्न सक्छ। कहाँ हुनुहुन्छ भन्ने बेलामा दोको नि इरासेइमास्का। ठिक छ है। अब यसको एन्सर दिने बेलामा नि वातासी वा इमा डट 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 नि इमास हुन्छ है। इरासेइमास हुँदैन नि फेरि। सर यसको माथिको फेरि भन्नु, म लाइन गरेर भर्खर जोइन गरेँ के, बिचमा लाइन गइदियो। इरासेइमास भनेको बी भनेको है, हुनु भनेको हो है। डट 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 वा दोको नि इरासेइमास्का भनेको तपाईँ कहाँ हुनुहुन्छ भनेर सोध्ने बेलामा प्रयोग हुन्छ। वातासी वा डट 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 नि इमास भनेको म फलानो ठाउँमा छु भनेर भन्ने। ओके, डट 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 भएको ठाउँमा जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको नाम राख्ने हो। ठिक छ। इरासेइमास भनेको इमासको पोलाइट हो। आफूले भन्ने बेलामा जसरी आफ्नो नामको पछाडिपट्टि सान प्रयोग गर्दैनौ नि, म चाहिँ रामजी हुँ भनेर कसैले नि भन्दैन नि, हो त्यस्तै गरेर यो इरासेइमास चाहिँ अरूलाई प्रयोग गरिन्छ, आफूलाई चाहिँ इमास प्रयोग गरिन्छ है। म यहाँ छु भन्ने बेलामा इमास हुन्छ है। ओके, इरासेइमास भनेको बी, हुनु भनेको है। ठिक छ। ओके, हामीहरूले भवहरू कतिवटा गर्यौं भन्नुस् त? भवहरू सिद्धायौं? तपाईले दिनुभएको 1 कतिवटा थियो? 113 10 वटा मात्र हो सिद्धिएको? 10 होइन, त्यो भन्दा बढी गर्यौं होला। कहाँसम्म गर्यौं भन्नुस् त? हेर्नुस् छिट्टो हेर्नुस् त। यो भोलिबाट छुट्टी हुने भएर हो कि के हो? आज मैले धेरै जना देख्छु त, 26 जना। भोलिदेखि नै हो छुट्टी सेन्से? हुँदैन सेन्से? हजुर, भोलि हुन्छ। तिहार पछाडि छ कि छैन सेन्से क्लास? हुन्छ नि, किन नहुने हो? तपाईहरु लगभग जाने बेला जस्तोसम्म नै हुन्छ क्लासहरु। सर तपाईले दिनुभएको त सबै गरेको त हो। 2 हप्ता जति अलि भवहरु 113 वटा भवहरु सिद्धियो। जस क्लासमै हामीले प्र्याक्टिस गरेको हो अस्ति नै। ओके ठिक छ। हजुरको फर्स्ट क्लासमा त्यही लेखेको। ओके, भवहरु सिद्धियो हैन। एड्जेक्टिभहरु पठाउन त पठाउनु भएको छ, तर सबै चाहिँ आएको छैन, अलिअलि। ओके, एड्जेक्टिभहरु लेख्नु पर्छ कि तपाईहरु आफैले त्यहाँबाट लेख्नुहुन्छ हेरेर भन्नुस् त? हैन, यसैबाट हेरेर लेख्दा नि हुन्छ सन्चै। ओके, एड्जेक्टिभहरु है सबभन्दा इम्पोर्टेन्ट भनेको भर्बहरु लेखेर याद गर्नुपर्छ, त्यो भन्दा पछाडी एड्जेक्टिभहरु याद गर्नुपर्छ है सबै। भर्ब र एड्जेक्टिभ भन्दा बाहेकको भनेको नम्बरहरु, एड्रेसहरु, यस्तै कुराहरुको मात्र क्वेशनहरु हुन्छ है। जेनरली क्वेशनहरु जति सबै केमा भर्ब र एड्जेक्टिभमै हुन्छ, 90% भन्दा माथिपट्टि क्वेशनहरु। ओके, भने पछाडीबाट हामीहरु कहाँ जाउँ त? ओके, मैले एड्जेक्टिभको शोषितेर देशगाहरूको बारेमा भन्छु भनेको थिएँ होला, भने त्यो हैन? मैले एकपटक भन्छु भनेर चाहिँ भनेको थिएँ हैन। जोड्ने बेलामा पोजिटिभ नेगेटिभ भन्नुभएको सेन्से भन्नुभएको। ओके, यो पनि भने हैन। भने पछाडीबाट त लगभग पढाउने कुरा त सिद्धिएछ त अब।
है ओके ठिक छ तपाईहरुको पीपीटीहरुमा पनि जानुपर्ने छ है यी कुरा भन्नेको वर्ड सुन्नु भएको छ यी कुरा छ यी कुरा भनेको के हो हाउ मच हाउ मच है हाउ मच भन्नाले केमा मात्र प्रयोग हुन्छ यी कुरा पैसामा मात्र प्रयोग हुन्छ है ओके ओके है ज्यारीमासेन देवारीमासेनहरु पढ्नु भयो यी कुरा पनि पढ्नु भयो हैन यी कुरा भनेको कति अनि दारे दोनाता यिनीहरु पढ्नु भयो है पढ्नु भयो दारे भनेको को भयो दोनाता भनेको दारेको पोलाइट भयो त्यो भन्दा पछाडी को सोको आसोकोहरु पढ्नु भयो हैन अनि यी कुरा भनेको कति पैसा भन्ने कुराहरु पढ्नु भयो नो पढ्नु भयो नो पार्टिकल नो भनेको को है कुनै कुराको भन्नु पर्यो भने नो हुन्छ भनेर पनि पढ्नु भयो हैन ओके ठीक छ खारा र मादे पनि पढ्नु भयो है खारा भनेको बाट मादे भनेको सम्म पढ्नु भयो है खारा र मादे पनि पढ्नु भयो हैन जस्तै कि यति बजेबाट यति बजेसम्म हैन अनि यो ठाउँबाट त्यो ठाउँसम्म यो बारबाट अर्को बारसम्म अनि यति तारिखबाट यति तारिखसम्म भन्ने बेलामा खारा र मादे प्रयोग हुन्छ ओके खारा र मादे पढ्नु भयो है अर्को है अनि फिक्स टाइम र फिक्स प्लेस भन्ने बेलामा नि पार्टिकलको प्रयोग हुन्छ भनेर पनि पढ्नु भयो होला पढ्नु भयो है फिक्स टाइम र फिक्स प्लेसमा कुन पार्टिकलको प्रयोग हुन्छ नि यति बजेमा अथवा यो ठाउँमा भन्ने बेलामा नि ओके मास मासेन मासिता मासेन देशिता पढ्नु भयो है यो भनेको तपाईहरुले अस्ति नै भन्नु भएको थियो मलाई पढ्ने भनेर है मास भनेको है अहिले प्रेजेन्ट भयो मासेन भनेको प्रेजेन्टको नेगेटिभ अथवा फ्युचरको नेगेटिभ भयो मासिता भनेको पास्टको पोजिटिभ भयो मासेन देशिता भनेको पास्ट नेगेटिभ भयो यो है ओके वातासी वा किन हो गोहान ओ डट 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 ताबे मासेन के हुन्छ भन्नुस् त ताबे मासेन देशिता ताबे मासेन ए ताबे मासेन देशिताको मिनिङ के हो भन्नुस् त खाएको थिएन खाइन खाइन अथवा खाइन थे अथवा खाएको थिइन भन्नु है ओके अनि ए भन्ने पार्टिकल पढ्नु भयो ए भनेको तिर हो लेख्ने बेलामा हे लेखिन्छ हैन तर पढ्ने बेलामा ए भनेर पढिन्छ है ए भनेको तिर है तिर भनेको है यतातिर त्यतातिर अथवा कतैतिर भन्नु पर्यो भनेदेखिबाट ए हुन्छ इकिमास किमास खाएरीमासको अगाडिपट्टि जेनेरली आउँछ ओके कतै जानु आउनु फर्कनु यस्तो ठाउँको अगाडिपट्टि के आउँछ ए भनेको तिर ओके ए पनि पढ्नु भयो हैन अनि एमो भनेको थाहा छ एमो डबल पार्टिकल हो एमो भनेको कतैतिर पनि है एमो भनेको तिर पनि हुन्छ हैन कतै पनि गइन भन्न पनि सकिन्छ अनि कतैतिर पनि गइन भन्न पनि सकिन्छ है जस्तै कि क्वेशन बनाऊ ल किन उ दोको ए इकिमासिताका किन उ दोको ए इकिमासिताका हिजो कतातिर जानुभयो किन उ दोको एमो
Ikimasen deshita. देशिता किन ऊ दोको एमो इकिमासेन देशिता हिजो कतैतिर पनि गइन अथवा किन ऊ दोको मो इकिमासेन देशिता पनि हुन्छ है हिजो कतै पनि गइन पनि हुन्छ कतैतिर पनि गइन पनि हुन्छ है किन ऊ दोको मो इकिमासेन देशिता हिजो कतै पनि गइन किन ऊ दोको एमो इकिमासेन देशिता हिजो कतैतिर पनि गइन अथवा यसको पोजिटिभमा एन्सर दिन पर्यो भने किन गाक्को ए इकिमासिता हिजो स्कुलतिर गए यो गाक्को ठाउँमा नि प्रयोग गर्न सकिन्छ है किन ऊ गिन्को ए इकिमासिता ब्याङ्कतिर गए किन ऊ खाइस्याए इकिमासिता कम्पनीतिर गए किन ऊ सिगोतो ए इकिमासिता कामतिर गए ओके यो किन ऊ डट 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 ए इकिमासिता यसको ठाउँमा यो दोको एमो नभनेर दोकोमो मात्र भन्न त मिल्छ नि है मजाले मिल्छ के हो दोको ए इकिमासिता किनौको ठाउँमा क्यौ प्रयोग गरियो क्यौ दोको इकिमासका आज कतातिर जानुहुन्छ क्यौ गाको इकिमास क्यौ दोको आज कतैतिर पनि जाँदिन अथवा क्यौ दोकोमो इकिमासेन कतै पनि जाँदिन यस्तो गरेर एन्सरहरू दिन सकिन्छ ओके क्यौ भनेको आज भन्दै तान्ज्योबीहरू मैले तान्ज्योबी भनेको बर्थडे भयो है तान्ज्योबी तान्ज्योबी सोध्यो भने महिना र तारिक मात्र भन्दामा पुग्छ ठिक छ नि है ओके अर्को है मास्यौ पढ्नु भयो उसमा क्लासमै चाहिँ पढेको होइन सर यो यतिकै सेल्फ स्टडीमा चाहिँ हेरेको थिएँ मास्यौ ल एकपटक ओके मास्यौ ओके डट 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 मास्यौ ओके डट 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 मास्यौ भनेको चाहिँ गरौँ भनेको है लेट्स डु भनेको के यसो गरौँ भन्ने बेलामा प्रयोग हुन्छ दुई वा दुई भन्दा बढी व्यक्तिहरूलाई एकै पटकमा कसले बोल्दै हुनुहुन्छ एकछिन पक्नुस् ल दुई वा दुई भन्दा बढी व्यक्तिहरूलाई एकै पटकमा रिक्वेस्ट अथवा अपिल गर्ने बेलामा प्रयोग हुन्छ मास्यौ ओके मास्यौ भन्नाले गरौँ भनेको है केही कुरा गरौँ भनेको ओके रिक्वेस्ट अथवा अपिल गर्ने बेलामा के हुन्छ मास्यौ खाली के गरिन्छ मासलाई मास्यौमा चेन्ज गरिन्छ ठिक छ मास्यौ भनेको गरौँ भनेको है जस्तै कि ताबे मासको ताबे मास्यौ खाऊ इकी मासको इकी मास्यौ जाऊ खाएरी मासको खाएरी मास्यौ फर्कौं नोमी मासको नोमी मास्यौ पिऊ यस्तो गरेर भन्ने बेलामा मास्यौ प्रयोग हुन्छ है ओके मास्यौ बुझ्नु भयो मास्यौ भनेको के हो रे रिक्वेस्ट अथवा अपिल गर्ने बेलामा मास्यौ हुन्छ है इस्योनी भनेको थाहा छ इस्योनी यो वर्ड मिनिङमा काम लाग्छ है इस्योनी इस्योनी ओके इस्योनी भनेको टुगेदर है सँगै भनेको है इस्योनी भनेको सँगै ओके इस्योनी इकिमासेनका सँगै नजानेर इस्योनी गुआनो ताबेमासेनका सँगै खाना नखानेर इस्योनी उचिए खाएरीमासेनका सँगै घर नफर्कनेर इस्योनी भनेको सँगै ओके साथमा भन्न खोजेको जस्तो है अब एक्लै भन्न पर्यो भने हितोरी दे ओके हितोरी भनेको सिंगल भयो
हितोरिदे भनेको सिंगल्ली ओके हितोरिदे भनेको अरे है एक्लैले भनेको है सिंगल्ली एलन होला सर यसलाई सिंगल्ली त नआउँदो रहेछ है अलन एलन भन्दा पनि फरक पर्दैन ओके यो हितोरिदे भनेको सिंगल्ली अथवा अलोन भयो हैन बाई ओन सेल्फ भन्ने पनि बुझाउँछ है एक्लैले भन्ने पनि बुझाउँछ ओके जस्तै कि कोसँग आउनु भयो भनेको ठाउँमा हितोरिदे किमासिता है एक्लै आए आफै आए स्वयं आए भन्ने बेलामा हितोरिदे भनेर भनिन्छ है हितोरी भनेको एकजना भनेको है दुईजनालाई के भन्छ थाहा छ फुटारी हो फुतारी भन्छ है तीनजना भन्नु पर्यो भने हो सान्निन हुन्छ है सान्निन योनिन गोनिन रोकुनिन नानानिन हुँदै हुँदै जान्छ है एक र दुईमा मात्र अपवाद हो हितोरी र फुतारी हुन्छ बाँकी रहेको जतिसुकै जना भन्नु पर्यो भने पनि पछाडिपट्टि नम्बरको पछाडिपट्टि निन प्रयोग हुन्छ क्वेसन के हुन्छ नानिन भन्ने हुन्छ है नानिन भनेको कतिजना भन्ने हुन्छ है नानिन अनि हितोरी फुतारी सानिन योनिन हुँदै हुँदै जान्छ है ओके है ज्यादा रे निस्यो खाना ओके कविता सान कि कोही मास्का हाई सेन्सेई है मो गोहान हो ताबे मासिताका फेरि भन्नु न क्वेशन कविता सान वा मो उ गोहान ओ ताबे मासिताका मो भने के हो मो भनेको अलरेडी ओके मो उ भनेको अलरेडी ए मात्रै भन्न आउँछ मलाई त इए मादा देश कोरेखारा ताबे मास है इए मादा देश अझै छैन भनेको है इए मादा देश कोरेखारा ताबे मास अब खान्छु ओके इए मादा देश अझै छैन भनेको है कोरेखारा ताबेमास ओके अब खान्छु भनेको है कोरेखारा ताबेमास है अनि यसको पोजिटिभमा एन्सर दिनु पर्यो भने हाई मो ताबेमासिता हाई मो ताबेमासिता अथवा इए मादा देश कोरेखारा ताबेमास अब खान्छु ओके मो भनेको अलरेडी है ज्या छुगी वादारे निस्यो खाना लक्ष्मी सान मो मो बान गुहान हो ताबेमा सीताका आई मो ताबेमा सीता Hai, mau guano tabe masta. Hai, mau guano tabe masta. Nani o tabe masta ka? Lakshmi-san wa nani o tabe masta ka? Nanaji. कहाँबाट आयो नानाजी? नानी हो ताबे माइस्ताका के खानु भयो? पानो ताबे मास्ता. पानो ताबे माइस्ता है. वातासी वा डट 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 ओ ताबे मासिता
है यो ठाउँमा केही खानेकुराको नाम राखेर ओ ताबेमाइस्ता मैले यो कुरा खाएँ ठीक छ है वातासी वा पानो ताबेमाइस्ता वातासी वा खारे राइसु ओ ताबेमाइस्ता वातासी वा निकुतो गोहानो ताबेमासिता यस्तो गरेर एन्सर दिइन्छ ओके नानी ओ ताबेमासिताका के खानुभयो भन्ने ठाउँमा डट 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 ओ ताबेमासिता ठीक छ वातासी वा हाय सिन्चे है जापानिज खानेकुराको नामहरू एउटा दुईवटा कुराहरूको नामहरू याद गर्नुस् है आफैले हेर्नुस् अनि एउटा दुईवटाको कुराहरूको नामहरू चाहिँ कम्तीमा पनि याद गर्नुस् ओके है करी राइसलाई खारे राइसु भन्छ है ब्रेड अथवा पाउरोटी भन्ने बेलामा पान भन्छ है नुडलहरूलाई रामेन भन्छ है यो कुराहरू एउटा दुईवटा कुराहरू याद गर्नुस् है मोमोलाई ग्यौजा भन्छ ओके हाय है पार्वती सान किकोइमास का पार्वती बरदेवा सान किकोइमास का हाँस्नुस् भने हो त सुन्नुहुन्छ मलाई भनेर सोधेको हो सुन्छु भन्नुस् न हाई किकोइमास भन्नुस् न हाई किकोइमास भन्नुपर्छ है पार्वती सान नो बेङ्क्यो वा इचु यासुमी देशका भन्नुस् भन्नुस् यासुमी वा इचु देशका कहाँ भन्नुभएको इचु भनेको कहिले होइन यी पार्वती सान नो बेङ्क्यो नो यासुमी वा इचु देशका अथवा गाको नो यासुमी वा इचु देशका छुट्टी कहिले हो भनेको है यासुमी भनेको छुट्टी इचु भनेको होइन ओके यासुमी भनेको छुट्टी है यासुमी वा इचु देशका यासुमी भनेको यो वर्डहरू नआउने वर्डहरू लेख्नुस् है रेस्ट अथवा होलिडे ओके गाको नो यासुमी वा इचु देशका स्कुलको छुट्टी कहिले हो वातासी नो गाको नो यासुमी वा दोयोबी देश अथवा वातासी नो गाको नो यासुमी वा दोयोबी तो निचियोबी देश वातासी नो गाको नो यासुमी वा डट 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 देश है यो तपाईहरुलाई इन्टरभ्यूहरुको बेलाहरुमा सोध्छ है फ्रिक्वेन्टली सोध्ने कुरा हो है गाको नो यासुमी वा इचु देशका अथवा गाको नो यासुमी वा नानियोबी देशका भनेर सोध्छ है स्कुलको छुट्टी के बार हुन्छ कहिले हो भन्ने कुराहरु सोध्छ है त्यो कुराहरुको एन्सर दिनु पर्छ त्यो ठाउँमा हाँसेर बस्नु भयो भने डुबिन्छ ओके भने पछाडीबाट ओके ओके के गरौँ अर्को कुरा भन्दामा नि देको प्रयोग गर्नुभयो दे गरेको हो सिन्से गरेको दे केमा प्रयोग हुन्छ भन्नुस् त कुनै साधनबाट कतै गएको छ भने हजुर दे भनेको होइन नि ओके ओके
एकैछिन पर्खनुस् ल, साथीहरु जोइन हुँदै हुनुहुन्छ है। ओके, दे है, दे भनेको द्वारा हुन्छ, बाट हुन्छ हैन, ले हुन्छ है। मिनिङहरु भनेको सेन्टेन्स अनुसार फरक फरक हुन सक्छ है। तर हामीले जेनेरल वेमा बुझ्ने बेलामा नि दे प्रयोग गर्ने भनेको कुनै मिडियम प्रयोग गरेर केही काम गरिन्छ भनेदेखिबाट दे प्रयोग गरिन्छ। जस्तै कि वातासी वा ते दे गोहानो ताबेमास, म हातले भात खान्छु अथवा हातद्वारा भात खान्छु भन्ने बुझाउँछ है। वातासी वा नाइफु दे खामी ओ किरिमास, म चक्कुले पेपर काट्छु। के को मिडियमबाट, चक्कुको मिडियमबाट अथवा चक्कुलाई मिडियम बनाएर भन्ने बेलामा दे को प्रयोग हुन्छ। ओके, वातासी वा अनलाइन दे बेङ्क्यौसिमास, म अनलाइनमा पढ्छु। के को मिडियम हो पढ्ने, अनलाइन। ओके, यस्तो गरेर भन्ने बेलामा दे प्रयोग हुन्छ है। दे भनेको द्वारा बाट भन्ने मिनिङ लाग्छ। ओके, अर्को नि पनि पढ्नु भयो है। नि, नि पढ्नु भयो। नि भनेको भनेर पढ्नु भयो। नि अहिले हामीले यहाँनिर पढ्न लागेको नि भनेको पनि अलिकति फरक छ है। नि भनेको द्वारा अथवा बाट भन्ने पनि हुन्छ है। ओके, बाई भन्ने पनि निलाई प्रयोग गरिन्छ। जस्तै कि रामबाट अथवा रामद्वारा भन्ने भनेदेखिबाट नि को प्रयोग हुन्छ है। यहाँनिरबाट यो मिनिङहरु देख्नुस् है। नि आगेमास है, नि आगेमास भनेको लाइदिनु। ओके, नि आगेमास भनेको के रहेछ, कसैलाई दिनु। ओके, अझै यहाँनिर यस्तो बनाए पनि हुन्छ, डट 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 नि आगेमास। जस्तै कि राम सान नि आगेमास भन्यो भने रामजीलाई दिनु नि आगेमास। यसमा के भयो, लाई दिनु भयो है। अर्को भनेको डट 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 नि, नि मोराइमास है। अर्को फेरि पनि के भयो, नि मोराइमास भयो है। नि मोराइमास भनेको बाट पाउनु। माथिपट्टि लाई दिनु भएको थियो, सरी, तलपट्टि के भयो, बाट पाउनु। ओके, नि आगेमास, नि मोराइमास। नि आगेमास भनेको कसैलाई दिनु, नि मोराइमास भनेको कोहीबाट पाउनु। ओके, अर्को हुन्छ नि डट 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 नि कुरेमास। यो भनेको पनि बाट पाउनु हो है। कुरेमास भनेको के हो, मोराइमासको पोलाइट हो कुरेमास है। कोही दिने व्यक्तिलाई ठुलो बनाएर भन्ने बेलामा कुरेमास प्रयोग गरिन्छ। ठिक छ, नि कुरेमास, नि कुरेमास्ता, नि आगेमास, नि आगेमास्ता, नि मोराइमास, नि मोराइमास्ता, यी दुवै रूपमा प्रयोग हुन्छ। ओके, यो निले चाहिँ यहाँ खाराको पनि काम गर्छ। ओके, खारा भनेको के हो, बाट हो नि है। जस्तै कि रामबाट पाए भन्ने बेलामा यहाँनिर खाराको पनि काम गर्यो निले। ठिक छ, नि आगेमास, नि मोराइमास र नि कुरेमास, यो तीनवटा कुराहरुमा ध्यान दिनुहोस् है। कुरेमास भनेको के सेन्से? कुरेमासको बाट पाउनु। ओके, दिने मान्छेलाई ठुलो बनाएर भन्ने बेलामा कुरेमास प्रयोग हुन्छ। अर्को त कुरेमास सेन्से?
Ôi. Cái gói के ơi भयो है नि आगे मास नि मोराई मास नि कुरे मास है यो फ्रिक्वेन्टली युज हुन्छ है जापानमा त्यो हुनाले त्यो कुराहरुमा ध्यान दिनुहोस् दारे नि मोराईमा स्ताका दारे नि कुरेमा स्ताका दारे नि आगेमा स्ताका भनेर प्रयोग हुन्छ ओके देवारीमा सेन ज्यारीमा सेन कुनाईहरु हामीले पढ्यौं है एडजेक्टिभहरुको चेन्ज गर्ने बेलामा हैन आमारी भनेको त्यति भनेर पनि मैले भने है आमारी पछाडी के आउँछ भने मैले आमारी पछाडी नेगेटिभ आउँछ ओके आमारी सामु कुनै देश त्यति जाडो छैन आमारी आछु कुनै देश त्यति गर्मी छैन आमारी ताखा कुनै देश त्यति महँगो छैन है अनि खेर अर्को एउटा कुरा पनि मैले यो बेलामा भनेको थिएँ तोत्तेमो भनेको एकदमै आमारी भनेको त्यति भयो तोत्तेमो भनेको एकदमै है तोत्तेमो सामुई देश एकदमै जाडो छ भने पछाडी तोत्तेमो भन्दा पछाडीपट्टि पोजिटिभ आउँछ है तोत्तेमो ताखाई देश तोत्तेमो सामुई देश है यस्तोहरु प्रयोग हुन्छ ओके यो कुराहरु पढ्नु भयो हैन भने पछाडीबाट अर्को है गा पार्टिकलको प्रयोग गर्न सिक्नु भयो गा गा भनेको तीन तरिकाले प्रयोग हुन्छ है एउटा भनेको गा भनेको पछाडीपट्टि भइरहेको एउटा प्याटर्नलाई चेन्ज गर्नको लागि प्रयोग हुन्छ एक थरीले गा प्रयोग गर्ने बेलामा जस्तै कि नियोङ्गो वा मुजुखासी देश गा है गाह्रो छ तर ओमोसिरोई देश यस्तो गरेर है गाह्रो हुनु भनेको एउटा नेगेटिभ कुरा भयो त्यसलाई चाहिँ चेन्ज गरेर अर्को पोजिटिभ कुराहरु हाल्ने बेलामा यस्तो बेलामा एक तरिकाले गा प्रयोग गरिन्छ अर्को तरिकाले गा प्रयोग गर्ने भनेको कुनै कुरालाई फोकस गर्ने बेलामा यो चाहिँ भन्ने बेलामा प्रयोग गरिन्छ गा जस्तै कि वातासी वा हिरागाना गा वाकारिमास भनेको म हिरागाना चाहिँ बुझ्छु अरु बुझ्छ बुझ्दैन त्यो छैन तर के चाहिँ बुझ्दो रहेछ हिरागाना चाहिँ बुझ्दो रहेछ यस्तो गरेर भन्ने बेलामा गा प्रयोग गरिन्छ ओके ठीक छ गा सुमिमासेन सेन्सेई प्लिज भन्नुस् त यो गा भनेर चाहिँ भनेर भन्नुभयो वा भनेर पनि हामीले चाहिँ भनेर बुझेका थियौं त्यो बीचमा कसरी डिफरेन्स चाहिँ छुट्याउन सक्छ हामीले यस्तो हो यो वा भनेको नि यो जेनरली अब्जेक्ट मार्किङ पार्टिकल अथवा सब्जेक्ट मार्किङ पार्टिकल भनेर पढिन्छ हैन त्यसले चाहिँ के भन्छ भन्दामा नि वाले जेनरली कुनै पनि कुरालाई फोकस गर्दैन है सेन्टेन्सलाई स्मुथ बनाउनको लागि मात्र प्रयोग हुन्छ वा पार्टिकल भनेको हैन तर यो गाले चाहिँ के हुन्छ भनेदेखिबाट नि कुनै सब्जेक्ट अथवा कुनै अब्जेक्टहरुलाई चाहिँ यो चाहिँ भनेर त्यो कुरालाई फोकस गर्छ है जस्तै कि हामीहरुको जापानिज ल्याङ्ग्वेजमा तीनवटा स्क्रिप्टहरु छ नि हिरागाना काताकाना र खान्जी हैन वातासी वा खान्जी गा वाकारिमासेन म खान्जी चाहिँ बुझ्दिन अरु बुझ्छ बुझ्दैन आफ्नो ठाउँमा छ तर त्यसले केलाई चाहिँ फोकस गर्यो खान्जी नबुझ्ने कुरालाई ओके खान्जीलाई फोकस गर्ने काम गर्यो केले गाले यस्तो गर्यो वातासी वा खान्जी वा वाकारिमासेन भन्नु र वातासी वा खान्जी गा वाकारिमासेन भन्ने बेलामा कुनै प्रकारको पनि मिस्टेक भने हुँदैन दुईवटामा नै हैन तर सेकेन्ड सेन्टेन्सले है खान्जी गा वाकारिमासेन भन्नेले चाहिँ के बुझाउँछ त्यसले खान्जी चाहिँ बुझ्दैन भन्ने बुझाउँछ ओके आरिगातो गोजाइमासु ओके तपाईहरुलाई गा पार्टिकलको बारेमा एकपटक यो भिडियो देखाउँछु पक्नुस् है 1 मिनेट ल
पहिला पहिला हेर्नु भएको छ तपाईहरुले पढ्ने बेलामा Trying to learn भिडियोहरु पनि Japanese? हेर्दै हेर्दै पढ्नु भएको छ कि यतिकै पढ्नु मात्र भएको छ यतिकै पढिरहेको छ सन्चै लिसनिङ त गर्नै भएको छैन यो बेला बेलामा नि यो पार्टिकलहरुको यस्तो कुराहरुको चाहिँ भिडियो हेर्यो भने देखिबाट अझै बढी कुराहरु थाहा हुन्छ है एकपटक हेर्नुस् ल Referred to as the This particle is often referred to as the subject particle. It can also mark the object for certain verbs and adjectives. As a subject particle, it indicates existence. Right. So ga is often used with arimasu and imasu, meaning to have or to exist. Let's see how it functions in a sentence. あそこにコンビニがあります。 This means there's a convenience store over there. Let's break it down. あそこに Over there. コンビニ Convenience store. が This is the particle marking the subject. あります。 This is the verb to talk about the existence of something, just like we'd say there is or there are in English. Remember that to talk about the existence of animate things, such as people and animals, you should use います。 When some people pronounce this particle, it can sound nasally. Right. It sounds like nga. Both ga and nga are acceptable, so don't worry too much. Now let's take a look at a few more examples. ペットがいます。 Literally, it means there is a pet, but it actually means I have a pet. 宿題があります。 Literally, it means there is homework or I have homework. 兄弟がいません。 This sentence is negative, and it literally means there aren't any siblings, which is like saying I don't have any siblings. We can also use this particle to mark an object of desire with certain verbs or adjectives. Right. For example, we can mark the object of an adjective of desire, such as 欲しいです I want, or the stem of a verb plus たいです which means I want to verb. Let's see how it functions in a sentence. 私は時間が欲しいです。 This means I want time. Let's break it down. 私は Which means I is the topic or subject of this sentence, so it's marked by the particle は Please note that the 私は part is often omitted since 欲しい is used only in the first person. Then we have the object, what the speaker wants. 時間が Notice that the particle marking the object is が Finally, we have 欲しいです。 This is an adjective and means I want. Let's give an example with a verb. By using the stem of a verb plus たい you can say 私はお茶が飲みたいです。 I want to drink tea. As you can see, the object お茶 is marked by が欲しいです and がしたいです are the key patterns to remember. Let's take a look at a few more examples. 私はピンクの車が欲しいです。 I want a pink car. 私はそばが食べたいです。 I want to eat buckwheat noodles. 私は水が飲みたいです。 I want to drink water. In this lesson, you learned about the particle が ओके हेर्नु भयो का हाय सेन्से
बुझ्नुभयो अलिअलि? हजुर पार्टिकलहरू छ नि पढिसके पछाडिबाट भिडियोहरू हेर्नुभयो भने अलिकति ब्रोड वेबाट थाहा हुन्छ होइन। यो एउटै पार्टिकलको प्रयोग गर्ने तरिका भनेको थुप्रै हुन्छ अनि एउटा पार्टिकल मिलिरहेको ठाउँमा अरू पार्टिकलहरूले रिप्लेस गर्न पनि सकिन्छ। सधैँ एउटै पार्टिकल चाहिन्छ भन्ने पनि हुँदैन है। ओके ठिकै छ। हामी थियौँ पार्टिकल गएको ठाउँमा होइन। ओके देशखाराहरू भोलि हेरौँला है। देशखारा भनेको थाहा छ नि है, भएकोले भनेर कुनै कुराको रिजन दिने बेलामा प्रयोग हुन्छ है। भोलि मलाई सम्झाउनु ल देशखाराहरूको बारेमा हेर्ने भनेर है, देशखाराहरूको बारेमा पढ्ने भनेर। ओके आजलाई यति नै गरौँ ल। सायनरा मातास्ता sayonara sensei matasita oyasuminasai